Hello, hello. Hello, hello. Good morning, sir. Morning, morning. Dos जना मात्र भएको छ त ल त कन्टिन्यू गरौँ हामी 10 जना भए पनि है हेलो हेलो सुन अब हामी के को बारेमा पढ्छौं भन्दाखेरि हेलोजन्स हेलोजन्समा हामी फर्स्टमा पढ्छौं हेलोजन्समा हैन हामीले फर्स्टमा के को बारेमा पढ्छौं थाहा छ फ्लोरिनको बारेमा फ्लोरिन हेलोजन्समा हामी फर्स्टमा के को बारेमा पढ्छौं भन्दा त गाइस फ्लोरिन के को बारेमा भन्दा फ्लोरिन फ्लोरिन ल न फ्लोरिनको सोर्सहरु के हो भन्न त व्हाट आर द सोर्स अफ फ्लोरिन एउटा भनेको क्रायोलाइट क्रायोलाइट भन्ने के Na3 AlF6 ल न फ्लोरिनको सोर्स के हो भने त क्रायोलाइट इज एक्चुअली Na3 AlF6 अर्को भन्छ फ्लोरोस्पार भन्ने के हो फ्लोरोस्पार भन्ने के हो थाहा छ CaF2 फेरि भन्न फ्लोरोस्पार भन्ने के भन्छ CaF2 what is the source of cryolite what is the formula of cryolite भने त Na3AlF6 Na3AlF6 फ्लोरोस्पार भन्ने के भन्छ CaF2 सुन यो जुन AlF3 भन्ने जुन कम्पाउन्ड छ नि AlF3 यो कम्पाउन्डलाई तिमी रिएक्सन गर केसँग रिएक्सन गरेर थाहा छ एनहाइड्रस HF यो जुन AlF3 भन्ने कम्पाउन्ड छ AlF3 यो कम्पाउन्डलाई रिएक्सन गरेर एनहाइड्रस HF दिस इज इनसल्युबल नट सल्युबल इनसल्युबल तर तिमी AlF3 हैन रिएक्सन गरेर NaF सँग NaF यहाँ के हुन्छ पोजिटिभ यहाँ के हुन्छ नेगेटिभ हो AlF3 हैन AlF3 does not react with anhydrous HF sorry AlF3 when reacted with anhydrous HF it gives insoluble compound insoluble तर यो AlF3 हैन when reacted with NaF हामीले के पाउँछौं एउटा soluble complex हामीले के पाउने हो गाइस ब्रदर soluble complex Na3AlF6 this is के भने त soluble complex
दिस इज के भन्छ सल्युबल कम्प्लेक्स फ्लोरिनमा यति जानी पुग्यो अरु खासै जानी राख्नु पर्दैन ल फ्लोरिनको सोर्स के भन त व्हाट इज द सोर्स अफ फ्लोरिन गाइस फटाफट भन व्हाट इज द सोर्स अफ फ्लोरिन भन क्रायोलाइट Na3AlF6 फ्लोरोस्फार भनेको CaF2 यो AlF3 भन्ने कम्पाउन्डलाई हैन एनहाइड्रस HF सँग रिएक्सन गर्दाखेरि एनहाइड्रस HF सँग रिएक्सन गर्दाखेरि के बनाउँछ भने इन्सोल्युबल कम्पाउन्ड तर AlF3 भन्ने कम्पाउन्डलाई NaF सँग रिएक्सन गर्दाखेरि के बनाउँछ भने soluble complex and that soluble complex is Na3AlF6 that soluble complex is Na3AlF6 Na3AlF6 और यो फ्लोरीन को यूज के होता what are the uses in the formation of के थाहा छ in the formation of Teflon सुने छ टेफ्लोन भने के हो टेफ्लोन is actually हैन PTFE टेफ्लोन is actually PTFE के यो PTFE भने पोलिटेट्राफ्लोरोइथेन हैन पोलिटेट्राफ्लोरोइथाइलिन यो पोलिमर हो PTFE टेफ्लोन भनेको पोलिमर हो के हेर कार्बन डबल बन्ड कार्बन यो फ्लोरिन यो पनि फ्लोरिन यो कम्पाउन्डको नाम के हो टेट्राफ्लोरोइथाइलिन र यो कम्पाउन्डको नाम के भन्छ त टेट्राफ्लोरोइथाइलिन यसको मैले के गरे n नम्बर अफ मोलिक्युल लिए के भयो थाहा छ पोलिमराइजेसन भयो र हामीले के पाउँछौं पोलिमर पाउँछौं हामीले के पाउँछौं भने त गाइस पोलिमर यही पोलिमरको नाम के हो थाहा छ PTFE polytetrafluoroethylene so fluorine is used in the formation of PTFE र यो टेफ्लोन हामी कहाँ युज गर्छौं नॉनस्टिक कुकिङ युटेन्सिल्स मा युज गर्छौं अर्को युज भनेको इन द फर्मेसन अफ फ्रियोन फ्लोरिन को युज हुन्छ व्हाट इज फ्रियोन भन त व्हाट इज फ्रियोन क्लोरोफ्लोरोकार्बन ल भने यो क्लोरोफ्लोरोकार्बनलाई हामी के भन्छौं फ्रियोन भन्छौं क्लोरोफ्लोरोकार्बनलाई हामी के भन्छौं क्लोरोफ्लोरोकार्बनलाई हामी के भन्छौं फ्रियोन फेरि भन गाइस यो फ्रियोन भने के हो क्लोरोफ्लोरोकार्बन यति इन्फर्मेसन भनेको मोर देन सफिसिएन्ट हो कसको लागि भन त क्लोरिन को लागि यति इन्फर्मेसन भनेको मोर देन सफिसिएन्ट हो कसको लागि भन त सरी फ्लोरिन को लागि यो फेरि सुन हामीले के स्टार्ट गर्यौं भने त हेलोजन हामीले के स्टार्ट गर्यौं भने त हेलोजन जसमा हामीले के स्टार्ट गर्यौं फर्स्टमा भनौं फ्लोरिन फ्लोरिनको सोर्स के भन त फ्लोरिनको सोर्स के भन त क्रायोलाइट भनेको Na3AlF6 अर्को भनेको फ्लोरोस्पार भनेको CaF2 यो AlF3 जुन छ नि AlF3 यो AlF3 लाई एनहाइड्रस HF सँग रिएक्सन गर्दाखेरि हामीले के पाउँछौं इन्सोल्युबल कम्पाउन्ड तर यो AlF3 लाई हामीले NaF सँग रिएक्सन गर्दाखेरि हामीले के पाउँछौं थाहा छ Na3AlF6 which is soluble complex which is actually के भन त soluble complex Na3AlF6 which is actually soluble complex uses मा हेर uses in the formation of के भन Teflon is actually PTFE polytetrafluoroethylene which is used in के भन non-stick cooking utensils यो टेट्राफ्लोरोइथाइलिन हो यसको नाम n नम्बर अफ मोलिक्युल लिएर के गरेर पोलिमराइजेसन गरेर के भन्छ भने PTFE polytetrafluoroethylene and it is used in the formation of फ्रियोन also
Freon is actually chlorofluorocarbon. Freon is actually के भन त गाइज क्लोरोफ्लोरोकार्बन ल और सेकेन्ड भनेको यो फ्लोरिन त्यस्तो खास इम्पोर्टेन्ट पनि थिएन है सेकेन्ड भनेको महा इम्पोर्टेन्ट and which is chlorine which is chlorine ल क्लोरिन को सोर्सहरु भन त रक साल्ट के यो रक साल्ट भने के हो भाइ बोल न रक साल्ट भने के हो NaCl NaCl हुनु पर्यो NaCl हुनु पर्यो solid NaCl हुनु पर्यो के हुनु पर्यो भने solid अर्को हुन्छ brine solution what is this brine solution भन त brine solution is actually aqueous NaCl brine solution is actually के भन त aqueous NaCl सुन के रे Cl2 को सोर्स भनेको Cl2 को सोर्स भनेको रक सल्ट हैन तिमी महेन्द्र यादव सरले चिन्थ्यौ आउने निममा नेमको जुलोजी टिचर चिन्थ्यौ सर पढाउनु हुन्थ्यो पहिले के भन्छ फ्रग पढाउनु थियो सायद कि इम्ब्रालोजी यहाँको म्याम बित्नु भयो के खासमा हिजो क्यान्सर थियो कि खै प्लुरल स्पेसमा वाटरहरु जमा थियो के मतलब एक हप्ता पहिला अलि बढी सिरियस हुनुभयो एक हप्तापछि हिजो डेथ मान्छेको लाइफको केही ठेकान छैन के भाइ बारम्बार मैले भन्ने गरेको कुरो यही हो सुन त्यो अस्ति जुन प्लेनमा जुन क्र्यास गरेर डाक्टर मरेको थियो नि अर्थोपेडिक सर्जन त्यो खतरा नै थियो के अनि ठ्याक्कै 1 महिनापछि सिङ्गापुर जान लाग्थ्यो स्पाइनमा स्पेशलाइजेसन गर्न के त्यो अर्थोपेडिक सर्जन पछि चाहिँ मान्छे स्पेशलाइजेसन गर्न जान्छ के स्पाइनमा गर्न गइराख्यो के कति धेरै प्लानिङ थियो होला लाइफमा यो गर्छु त्यो गर्छु बुझ्यो भाइ टेंशन लेने का नहीं सुनेर रक साल्ट सबसे बेस्ट पार्ट के छ भन्दा कि यो पीपल हैव ब्यूटीफुल लाइफ यो भन्दा ठुलो कुरो के पनि हैन नि त तिम्रो लाइफ भन्दा ठुलो एमबीबीएस छैन नि त सुन Cl2 रक साल्ट भने के हो थाहा छ NaCl which is solid brine solution भनेको aqueous NaCl so these are the source actually अर्को कार्नालाइट के हो कार्नालाइट भने के हो KCl MgCl2.6H2 के भन्छ KCl MgCl2.6H2 KCl MgCl2 डट के भन्छ 6H2 दिस इज एक्चुअली के भन्छ कार्नालाइट यो के भन्छ कार्नालाइट हेलो यो के भन्छ कार्नालाइट खै त के बोलेको अब सुन मेथड्स अफ प्रिपरेसन मा हेरौँ मेथड्स अफ प्रिपरेसन मा क्लोरिन अलिकता इम्पोर्टेन्ट छ है मेथड्स अफ प्रिपरेसन मा फर्स्ट मा डेकन्स प्रोसेस सुनेको डेकन्स प्रोसेस ल के ल भन त डेकन्स प्रोसेस मा के गर्छु गाइज भन त यो डेकन्स प्रोसेस मा के गर्छु डेकन्स प्रोसेस मा हामी HCl लाई रिएक्सन गर्छौं केसँग हावा भनेको अक्सिजन एस नाउ HCl रिएक्सन गर्छौं केसँग भने अक्सिजन डेकन्स प्रोसेस मा हामी के गर्छौं गाइज भन त यो HCl रिएक्सन गर्छौं केसँग भने अक्सिजन हावा इन प्रेजेन्स अफ क्याटलिस्ट के भन त इन प्रेजेन्स अफ क्याटलिस्ट के फटाफट भन इन प्रेजेन्स अफ क्याटलिस्ट के CuCl2 अनि के भन्छ थाहा छ Cl2 plus H2O के भन्छ गाइज भन त Cl2 plus H2
यो प्रोसेसको नाम के भन्छ डेकन्स प्रोसेस ल भन इक्वेसन यसरी आउँछ के डेकन्स प्रोसेस इज के अरे मेथड अफ प्रिपरेसन अफ इज मेथड्स अफ प्रिपरेसन अफ डेकन्स प्रोसेस इज मेथड्स अफ प्रिपरेसन अफ के भन्ने भने Cl2 क्लोरिन डेकन्स प्रोसेसमा हामी के गर्छौँ HCl लाई रियाक्सन गर्छौँ डेकन्स प्रोसेसमा हामी के गर्छौँ HCl लाई रियाक्सन गर्छौँ केसँग भन एयर भनेको अक्सिजन इन प्रेजेन्स अफ के भन CuCl2 क्याटलिस्ट CuCl2 क्याटलिस्ट हामीले के पाउने भन Cl2 plus H2O Cl2 plus के भन त H2O यो फर्स्ट मेथड अफ प्रिपरेसन हो सेकेन्ड मेथड हेर यो के थियो भने त फर्स्ट मेथड अफ प्रिपरेसन अब हामी के हेर्छौँ भन सेकेन्ड मेथड अफ प्रिपरेसन भनेको MnO2 MnO2 लाई MnO2 लाई HCl सँग रिएक्सन गरेर यो MnO2 भनेको अक्सिडाइजिङ एजेन्ट हो थाहा छ MnO2 when reacted with HCl MnO2 यो MnO2 when reacted with के भन HCl सर सेकेन्ड MnO2 कि त्यही सेकेन्ड डिपेन्ड मेथड नहीं सेकेन्ड मेथड हो देखिए तो सक्यो MnO2 when reacted with HCl जेनरल मान्छेले यो भन्छ कि MnCl4 plus MnCl4 plus H2O नो यो बन्दैन थाहा छ MnO2 when reacted with HCl के भन्छ थाहा छ ध्यान दिन्छ होला है Cl2 plus Cl2 plus MnO plus के भन्छ H2O र यो जुन MnO भनेको छ नि यो MnO यो फेरि HCl सँग रिएक्सन गर्छ र MnCl2 plus के बनाउँछ त H2O सो फाइनल रिएक्सन याद गर है फाइनल रिएक्सन के बन्ने भयो थाहा छ Cl2 बन्ने भयो प्लस MnCl2 बन्ने भयो प्लस के बन्ने भयो वाटर प्लस के वाटर यो याद गर भेरी भेरी इम्पोर्टेन्ट महा इम्पोर्टेन्ट MnO2 लाई HCl सँग रिएक्सन गर्यो भने के भन्छ थाहा छ MnO2 when reacted with HCl हामीले के पाउँछौं Cl2 MnCl2 plus water के भन्छ त Cl2 MnCl2 plus water MnO2 MnO2 when reacted with HCl MnO2 when reacted with के भन्छ HCl हामीले के पाउँछौं थाहा छ Cl2 MnCl2 plus water डेकन्स प्रोसेसमा हामी के गर्छौं भन त डेकन्स प्रोसेसमा हामी के गर्छौं गाइज भन त इन डेकन्स प्रोसेस हैन यो HCl लाई हामी रिएक्सन गर्छौं केसँग थाहा अक्सिजन इन प्रेजेन्स अफ के CuCl2 के पाउने भन Cl2 plus water यो फर्स्ट मेथड अफ प्रिपरेसन हो है सेकेन्ड मेथड प्रिपरेसन भनेको MnO2 लाई रिएक्सन गरेर HCl सँग सो MnO2 when reacted with HCl हामी के पाउँछौं Cl2 plus MnCl2 plus के भन्छ त वाटर के भाइ के बुझिराछौ ए भाइ यस सर अब कहिले तिमीलाई यसरी दिन्छ के हेर यो MnO2 लाई रिएक्सन गरेर केसँग थाहा छ KCl plus H2SO4 स्टुडेन्टलाई के लाग्छ यो नयाँ रिएक्सन कहाँबाट आयो सुन यो KCl plus H2SO4 यो दुईटा आपसमा रिएक्सन गरेर के दिन्छ थाहा छ HCl दिन्छ HCl plus K2SO4 HCl plus के भन्छ त K2SO4 के दिन्छ गाइज भन्छ HCl plus के भन्छ त K2SO4 हो हामीलाई के थाहा छ MnO2 HCl के भन्छ MnO2 HCl ले के दिन्छ हामीलाई के दिन्छ भने त Cl2 plus MnCl2 plus water ध्यान दिनु न MnO2 ले रिएक्सन गरेर डाइरेक्ट HCl सँग रिएक्सन गर
और MnO2 ले रिएक्सन गरेर केसँग भन त KCl plus H2SO4 KCl plus H2SO4 लाई हामीलाई के दिन्छ भने HCl सो यो MnO2 ले के गर्छ HCl सँग रिएक्सन गर्छ र के बनाउँछ Cl2 MnCl2 plus water त्यही सेकेन्ड मेथड अफ प्रिपरेसन नै चलिरहेछ है गाइस सेकेन्ड मेथड अफ के भन्छ त प्रिपरेसन सेकेन्ड मेथड अफ के भन्छ त प्रिपरेसन ओ थर्ड हेर थर्ड भनेको मा इम्पोर्टेन्ट मैले चाहिँ एक्वस NaCl लिए यो सल्ट हो है एक्वस NaCl र यसले रिएक्सन गरे मैले केसँग थाहा छ फ्लोरिनसँग ल त अक्सिडाइजिङ पावर सबसे बढी कसको हुन्छ भने F2 Cl2 Br2 I2 अक्सिडाइजिङ पावर मैले एक्वस NaCl लाई हैन फ्लोरिनसँग रिएक्सन गरे एन्ड दिस फ्लोरिन इज एक्चुअली अक्सिडाइजिङ एजेन्ट मलाई भन्न यो फ्लोरिनको अक्सिडाइजिङ पावर के छ Cl भन्दा बढी छ क्लोरिन भन्दा बढी छ भन्छ यो फ्लोरिनले हैन यो फ्लोरिनले यो तीनटैलाई के गर्छ रिप्लेस गर्न सक्छ के यो फ्लोरिन यो तीनटैलाई के गर्छ रिप्लेस गर्न सक्छ फ्रम इट्स सल्ट सल्युसन यो क्लोरिनले यो दुईटालाई के गर्न सक्छ रिप्लेस गर्न सक्छ फ्रम इट्स सल्ट सल्युसन यो ब्रोमिनले आयोडिनलाई के गर्न सक्छ रिप्लेस गर्न सक्छ फ्रम इट्स सल्ट सल्युसन oxidizing action this is given the oxidizing action fluorine greater than chlorine greater than bromine greater than iodine aqueous NaCl fluorine now no fluorine le chlorine लाई from its salt solution displace replace गर्न सक्छ कि सक्दैन सक्छ त्यहाँबाट हामी के पाउँछौँ मलाई त गाइस यहाँबाट हामी के पाउँछौँ फ्लोरिनले क्लोरिनलाई डिस्प्लेस गर्यो Cl2 plus NaF यही एक्वस NaCl लाई मैले आयोडिन सँग देख्छु लो न रिएक्शन होगा कि नहीं होगा रे बालक ए भाई बोल ना रे भाई अब सुन मलाई सल्ट सल्युसन लिइरहेको छु हेर NaX लिइरहेको छु यहाँ पोजिटिभ हो यहाँ के हो नेगेटिभ हो रिएक्सन गरेँ मैले फ्लोरिनसँग के भन्यो थाहा छ X2 प्लस के भन त X2 प्लस के भन त NaF X2 प्लस के भन त NaF अब मलाई भन्नु पर्यो यो जुन X माइनस छ नि यो X माइनस के हुन पाउँछ होला गाइज भन त यो X माइनस के हुन पाउँछ होला फ्लोरिनमा पछिको सबै हो सबै हुन पाउँछ के यो Cl माइनस हुन पाउँछ Br माइनस हुन पाउँछ I माइनस हुन पाउँछ बुझिरहेछौ सुन यहाँ चाहिँ मैले X माइनस लिए हैन अनि यहाँ चाहिँ मैले के लिए थाहा छ Br2 लिए यहाँ के भन्यो X2 बन्यो प्लस के भन्यो त Br माइनस बन्यो अब यहाँ NaX लियो भने यहाँ NaBr बन्यो नाउ टेल मी यो X माइनस के हुन पाउँछ भने यो X माइनस चेक गरेर ठीक छ दुईटा बुझ्यो यस सर बुझ्यो ए बोला भाइ हेर एक्वस हैन एक्वस KF एक्वस KCl एक्वस KBr लाई रिएक्सन गर I2 टेल मी यो I2 भनेको वीक अक्सिडाइजिङ एजेन्ट कि स्ट्रङ भन त वीकेस्ट हो यो हेलोजनमा सबसे वीकेस्ट हो I2 भनेको वीक ऑक्सीडाइजिंग एजेंट क्या होगा बोलता क्या होगा एक्वस KF एक्वस KCl एक्वस KBr I2 वीक ऑक्सीडाइजिंग एजेंट क्या होगा बोल नो रिएक्सन चेक गर त के हुन्छ भाइ भन त ए भाइ के बोल्न रे नो रिएक्सन ल अन्त यही एउटा अर्को क्वेसन दिइरहेको छु ल I2 दिइरहेको छु प्लस
H2 दिइरहेको छु ल न रिएक्सन होगा कि नहीं होगा अब त भइहाल्छ नि यो यहाँ त सल्फर -2 मा हो यो I2 ले S- ले रिप्लेस गर्छ के नगर्ने हैन दिस इज ऑक्सीडाइजिंग एजेंट एंड दिस इज के भन्छ रिड्यूसिंग एजेंट क्या बनेगा सल्फर प्लस ट्वाइस HI तर मलाई भन यहाँ यदि यदि यहाँ चाहिँ अरु हेलोजनको सल्ट भएको भए जस्तो कि लेट्स सपोज यहाँ चाहिँ NaBr भएको भए ल NaBr भएको भए रिएक्सन होगा कि नहीं होगा खै त कता गयो हुँदैन सर लेस त्यो हुन्छ एनएबी यस नहीं होगा अब सुन कति नम्बर थियो 3 नम्बर थियो सुन यहाँ चाहिँ एउटा क्लोरिन वाटर भनेको हुन्छ सुनेछौ एउटा क्वेशन दिइरहेको छ रे क्वेशन एक्वास KI लाई रिएक्सन गर्छ क्लोरिन वाटरसँग व्हाट इज क्लोरिन वाटर Cl2 plus H2O Cl2 plus H2O लाई हामी के भन्छौं क्लोरिन वाटर एक्वास KI लाई रिएक्सन गरेर क्लोरिन वाटरसँग ल न क्लोरिनले I- लाई डिस्प्लेस गर्न सक्छ कि सक्दैन सक्छ के बनाउँछु भन त के बनाउँछु भन त I2 plus के बनाउँछ त KCl के भाइ के त बोल के कता गयो तिमीहरु कता गयो चौथो नम्बर प्रिपरेसन थर्ड नम्बर थियो अब चौथो नम्बर हेर फोर्थ यो K-4 लाई यो ऑक्सिडाइजिङ एजेन्ट हो यो K-4 लाई रिएक्सन गरेर केसँग थाहा छ HCl सँग KMnO4 when reacted with HCl के भन्छ थाहा छ Cl2 plus Mn+2 Cl2 plus के भने Mn+2 Cl2 plus के भने Mn+2 सिचुएसन हेर त ध्यान दिएर सुन त यो अक्सिजनलाई रिएक्सन गरेर HCl सँग याद गर यो रिएक्सन है यो रिएक्सन हेर HClO2 ल भन यो रिएक्सनबाट बन्छ कि बन्दैन भन त क्लोरिन बन्छ O2 plus HCl बन्छ ल भन MnO2 plus HCl ल बन्छ कि बन्दैन बन्छ O2 plus HCl बनेगा MnO2 plus HCl बनेगा ल भन फ्लोरीन प्लस NaCl फ्लोरीन प्लस NaCl ल भन क्लोरिन बनेगा कि नहीं बनेगा बनेगा यो तीनटै रिएक्सनबाट के गर्न मिल्छ भने त क्लोरिन बनाउन मिल्छ ल भन फोर्थ रिएक्सन हाम्रो के थियो फोर्थ रिएक्सन के थियो KMnO4 लाई रिएक्सन गरेर व्हिच इज ऑक्सिडाइजिङ एजेन्ट KMnO4 लाई रिएक्सन गरेर के सँग HCl सँग KMnO4 HCl क्या बनेगा Cl2 plus Mn+2 Cl2 plus के भन्दा Mn+2 अब पाँचौं नम्बरको रिएक्सन हेर है पाँचौं नम्बरको रिएक्सन फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस फ्यूज्ड salt के बिना electrolysis fused salt electrolysis what do you mean by fused salt no NaCl को fused salt fused NaCl then fused NaCl भन्दाखेरि there are two ions only एउटा चाहिँ Na positive Cl negative ल भने Na positive कहाँ जान्छ क्याथोडमा कि एनोडमा भाइ कहाँ जान्छ रे क्याथोडमा केटायन जान्छ क्याथोडमा एनाइन जान्छ एनोडमा क्याथोडमा के गर्छ इलेक्ट्रोन रिसिभ गर्छ अनि केमा कन्भर्ट हुन्छ Na मा
तर Cl माइनस कहाँ जान्छ भने त एनोडमा, Cl माइनस कहाँ जान्छ भने त एनोडमा, र इलेक्ट्रोन लुज गर्छ र के भन्छ थाहा छ, हाफ Cl2। यो नाटक कहाँ भइरहेछ भने त, यो नाटक कहाँ भइरहेछ भने त क्याथोडमा, यो नाटक कहाँ भइरहेछ भने त एनोडमा, क्याथोड एनोडमा। तिमीले के पाइरहेछौ भने क्लोरिन ग्यास। सो बाई फ्युज्ड सल्ट इलेक्ट्रोलाइसिस पनि के गर्न मिल्छ भने त क्लोरिन बनाउन मिल्छ। र सल्ट के लिनु पर्यो, NaCl लिनु पर्यो। सल्ट के लिनु पर्यो भनेर गाइज NaCl लिनु पर्यो। यो थियो 5 नम्बर। अब 6 नम्बरमा आएर इलेक्ट्रोलाइसिस अफ एक्वस NaCl, एक्वस NaCl को इलेक्ट्रोलाइसिस। ल भन एक्वस NaCl भन्दाखेरि हैन, एक्वस NaCl भन्दाखेरि त्यहाँ चाहिँ अब 4वटा आयन हुन्छ के, एउटा Na+ आयन हुन्छ, किनभने एक्वस NaCl हुन्छ पानी पनि के हुन्छ, ब्रेक हुन्छ के, Na+ हुन्छ, Cl- हुन्छ, H+ हुन्छ, OH- हुन्छ। थाहा छ नि, यो NaOH मिलेर के बनाउँछ भन, Na+ र OH- मिलेर के बनाउँछ, NaOH। खासमा एक्वस NaCl को इलेक्ट्रोलाइसिसबाट दिस इज द मेथड टु प्रिपेयर के भने NaOH। तर फोकटमा के पाइरहेछ भने त HCl पनि पाइरहेछ, Cl2 पनि पाइरहेछ। ल भन यो दुईटामा कम्पिटिसन भयो भने, यो दुईटामा कम्पिटिसन भयो भने यो जान्छ के, यो जान्छ। र यो दुईटामा कम्पिटिसन भयो भने एनोडमा के जान्छ भने Cl- जान्छ के। त्यही भएर यो दुईटा मिलेर के बनाउँछ भने त NaOH बनाउँछ। ल भन H+ कहाँ जान्छ भने क्याथोडमा, इलेक्ट्रोन के गर्छ, रिसिभ गर्छ, के बनाउँछ भने हाफ H2। एनोडमा Cl- जान्छ, इलेक्ट्रोन लुज गर्छ, के बनाउँछ, हाफ Cl2, हाफ के भन्छ Cl2। ए भाइ के त बोल भाइ, महा इम्पोर्टेन्ट क्वेसन, महा इम्पोर्टेन्ट क्वेसन। एक्वस NaCl लाई मैले के गरेँ, इलेक्ट्रोलाइसिस गरेँ। प्रोडक्ट के भन्छ यार, बहुत खोकी भइरहेछ यार। H2O2, O2Cl2, H2Cl2, डीमा नो आइडिया। ल भन के भन्छ ल, एक्वस NaCl लाई इलेक्ट्रोलाइसिस गर्दाखेरि तिमीले के पाउँछौ गाइज भन त। ल कहाँ छौ, ल यहाँसम्म बुझाएको छ भने यस गर फटाफट। यस सर। मजा आयो, प्रिपरेसन मजा आयो? यस सर। सुन अब म के गराउँछु थाहा छ तिमीलाई, मैले के क्वेसन्सहरू लिएर आएको छु। अहिलेसम्म जति कुरो पढ्यो भने खोकी भएर दिमाग खराब भएको छ। ल सो केही क्वेसन्सहरू गर। फटाफट यसको आन्सर्सहरू भन है मलाई। Elements of which one of the following groups will form anions most readily? Halogens. हेलोजेन्सहरू हैन, यता लेफ्ट टु राइट जाँदाखेरि के भन्छ, इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ के। र हेलोजेन्सहरूको इलेक्ट्रोनेगेटिभिटी भ्यालु भनेको एकदम बढी हुन्छ के। सो एलिमेन्ट्स अफ which one of the following groups will form anion most readily?
Hello. Yes, sir. तातो पानी ल्याउन गएको थिएँ कि Learn elements of which one of the following groups will form anions most readily. के होला आन्सर? Halogens. के होला आन्सर होला त? Halogens. Second, the correct order of electronegativities of nitrogen, oxygen, fluorine, and phosphorus is. के होला त? सर F O N P भेरी गुड. सबसे बढी त फ्लोरिन को हुन्छ. यो अप्सन त हुने चान्सै भएन. फ्लोरिन को हुन्छ 4, अक्सिजन हुन्छ 3.5, नाइट्रोजन हुन्छ 3. आन्सर के होला? सी होला. FON कर्नाटकमा आएको रहेछ. कर्नाटक भनेको के कहाँ छ? इंडिया सर नारियल वाला Bangalore. Which statement is correct about halogens? खास हेलोजन जसले पनि के बनाउँछ? X माइनस बनाउँछ. र हेलोजन कुन फर्ममा हुन्छ? X2 फर्ममा हुन्छ के. जस्तै F2 पढ्या होला, Cl2 पढ्या होला, Br2 पढ्या होला, F माइनस को फर्ममा हुन्छ, Cl माइनस को फर्ममा हुन्छ. यसले हेर त कहिले सुनेछौ? F माइनस माइनस हुँदैन नि त. So they are all diatomic. ठीक छ? They are all diatomic, F2 Cl2 Br2 I2 and form univalent ions. Yes, ये आन्सर हो. Now, they are all capable of exhibiting several oxidation states. You right or you wrong? By you right or you wrong? They are all capable of exhibiting several oxidation states. एक कथा गयो तिमीहरु यार. Wrong, sir. Wrong. किन wrong थाहा छ? फ्लोरिन भनेको जहिले पनि के हुन्छ? -1 हुन्छ नि त. Several of they are all capable. No. They are all diatomic and form divalent ions. No, univalent ions. At the ordinary temperature and pressure among halogens, chlorine is gas, bromine liquid, and iodine is solid. Thasa, यो माथिबाट तल जाँदाखेरि ग्यासबाट लिक्विडबाट आयोडिन solid. मतलब इन्टरमोलिकुलर फोर्स जुन छ नि, यो मोलिक्युलको बीचको जुन फोर्स हुन्छ नि, त्यो फोर्स बढ्दै गयो भने ग्यासबाट लिक्विडबाट सोलिडमा कन्भर्ट हुँदै जान्छ के. मलाई भन्दा ब्रोमिनको बीचमा जुन फोर्स जुन छ नि, इन्टरमोलिकुलर फोर्स र आयोडिनको बीचमा कुन केसमा फोर्स बढी होला? अट्र्याक्सन फोर्स कुन केसमा बढी होला भन्दा? आयोडिन. त्यही भएर आयोडिन भनेको सोलिड स्टेटमा हुन्छ के. किनभने फोर्स मोलिक्युलको बीचमा फोर्स बढ्दै गयो भने, नजिक आयो भने त्यो के रे फिजिकल स्टेट के हुन्छ? चेन्ज हुँदै जान्छ के. ग्यासको केसमा के हुन्छ? एकदम टाढा हुन्छ, लेस फोर्स हुन्छ के. अट्र्याक्सन के हुन्छ? मोलिक्युलको अट्र्याक्सन के हुन्छ? कम हुन्छ के. त्यही भएर ग्यासको फर्ममा हुन्छ. So at the ordinary temperature and pressure among halogens, chlorine is a gas, bromine is a liquid, and iodine is a solid. This is because the specific intermolecular forces among molecules of chlorine are the weakest, and those in यही answer. बुझ्यो भाइ? Yes, sir. Yeah. Statine is the element below iodine in the group 7A of the periodic table. Which of the following statement is not true for a statine? Not true, Vaniraj, right? It is less electronegative than iron. You true, top to bottom, decrease the answer. It will exhibit only -1 oxidation state. Yay wrong. As a -1 oxidation state, राख्ने भनेको फ्लोरिनले मात्रै हो के. कम्बाइनमा
हो फ्लोरिन मात्रै हो, बाँकी सबैले चाहिँ +1 +3 +5 +7 तिर जान्छ कि। -1 अक्सिडेसन स्टेट राख्ने भनेको कसले भन त? ए भाइ कसले? Fluorine. फ्लोरिनले मात्रै हो। त्यसको आन्सर नट ट्रु भनिरहेछ। टप टु बटम जाँदाखेरि मलिक्युलको बिचमा जुन इन्टरमलिकुलर फोर्स अफ अट्र्याक्सन के हुन्छ, बढ्दै जान्छ, हो कि भन? So intermolecular forces between the statin molecules will be larger than between the ठीक छ, okay. Out of the elements with atomic number given below, which one would be halogens? Halogens याद गर त 2 10 18 36 35. ओ भएपछि ट्याक्क एक कम गर न, याद गर त। मैले के नोबल ग्यासेसको नम्बर याद गराएको थिएँ। नोबल ग्यासेसको ठिक पहिला के आउँछ भने त हेलोजन फ्यामिली आउँछ के। सो 36 भनेको नोबल ग्यासेस हो। 35 के होला त? 35 के होला? 35 के होला गाइज भन त? हेलोजन फ्यामिली। 35 के होला त? हेलोजन फ्यामिली होला। Which of the following halogen is purified by sublimation? भनेपछि iodine. Volatile sublimation iodine. Which of the following statement is true? Which of the following statement is given as true? The bond energy of fluorine is less than, you true हो के भन त? Bond energy of fluorine is less than के भन त? chlorine. याद गर मैले bond energy को order लेखाएको थिएँ। तासो fluorine, chlorine, bromine, iodine. Fluorine, bromine, iodine र मैले तिमीलाई भने थिएँ फ्लोरिन को साइज सानो भएको कारणले के अरे फ्लोरिन को साइज सानो भएको कारणले लोन पेयर के हुन्छ, नजिक हुन्छ, जसको कारणले के हुन्छ, लोन पेयर रिपल्सन हुन्छ। र यो फ्लोरिन को पोजिसन कहाँ पुग्दिन्छ थाहा छ? ब्रोमिन पछि। सो बन्ड एनर्जी को अर्डर के हो थाहा छ? क्लोरिन, त्यसपछि ब्रोमिन, फ्लोरिन। सर बोलिए तो सुनिए ना। हेलो। ए बत्ती गयो क्या यहाँ, मैले डेटाबाट आएर गरेछ। ल अब राति गरौँला है, यति गरौँ आज ल। Okay, sir. ल राति क्वेसन गरौँ न। अब सबै यो हेलोजन फ्यामिली मैले सबै जेपीएमको सबै क्वेसन क्लासमै गराइदिन्छु कि, टेन्सन सकिहाल्छ। सर रात 9 बजे। राति 9 बजे हो।